हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेको थियौँ र बिजनेस स्ट्याटिस्टिक्समा हामीले कोरिलेसन एनालाइसिसको बारे डिस्कसन गरिरहेको थियौँ र अघिल्लो भिडियोजहरूमा हामीले कार्ल पियर्सन्स कोरिलेसन कोफिसिएन्टको बारे डिस्कसन गरिरहेको थियौँ। आज चाहिँ स्पियरम्यान्स र्याङ्क कोरिलेसन अथवा यसलाई चाहिँ सिम्पली र्याङ्क कोरिलेसन भनेर पनि भन्छ। जेनरली अब कार्ल पियर्सन्स कोफिसिएन्ट अफ कोरिलेसन हुँदाहुँदै हामीले र्याङ्क कोरिलेसनको आवश्यकता किन पर्यो होला त भन्दा जेनरली मैले कार्ल पियर्सन कोफिसिएन्टलाई चाहिँ केपीसी भनेर लेखेँ। कार्ल पियर्सन कोफिसिएन्ट यसले एउटा क्वान्टिटेटिभ नेचरलाई डिस्क्राइब गर्ने काम गर्छ हैन। क्वान्टिटीसँग मात्रै उसले अब कुरा गर्ने गर्छ। जस्तै हाइट कति छ हैन, त्यो अब हाइटको डिफरेन्सहरू, पपुलेसनको कुराहरू हुन सक्छ, हो त्यस्तो कुराहरूसँग एउटा क्वान्टिटेटिभ जनाउने कुराहरूसँग क्वान्टिटी जनाउने कुराहरूसँग हुन्छ। तर जहिले क्वान्टिटीकै कुरा आउँछ भन्ने छैन हैन। रियल वर्ल्ड सिनारियोमा त जहिले पनि तपाईले कति म्याग्निट्युडको छ भन्ने कुरा मात्रै आउँदैन नि त, त्यहाँनेर अर्को कुरा आउने भनेको क्वालिटीको कुरा पनि आउँछ। जस्तै अब तपाईहरुले एउटा प्रोडक्ट बनाउनु भयो, प्रोडक्ट बनाएर त्यसलाई बेच्न मार्केटमा पठाउनु भयो। अब त्यो प्रोडक्ट मान्छेलाई कति मन पर्यो, कुन लेभलसम्म मन पर्यो भनेर तपाईले जज गर्नु पर्यो भने त त्यहाँनेर क्वालिटीको कुरा आउँछ। केही कुरा मन पर्नु, लाइकिङ अथवा डिसलाइकिङ भन्ने कुरा क्वालिटीमा आउँछ। त्यसैगरी अनेस्टीको कुराहरू आयो हैन। एउटा कम्पनीमा 100 जना इम्प्लोइ छन्, कसले चाहिँ आफ्नो काम अनेस्ट भएर गरिरहेछ अथवा राम्ररी गरिरहेछ भन्ने, अब आफ्नो काम समयमा कम्प्लिट गरिरहेछ, सबै कुरा समयमै गरिरहेछ भन्ने कुरा नि त एउटा अनेस्टीको मापन हुन सक्छ हैन। हो त्यस्तो अनेस्टी मेजर गर्नु पर्यो, ब्युटी मेजर गर्नु पर्यो हैन। हो त्यस्तो कुरा मेजर गर्नु पर्यो भने हाम्रो कार्ल पियर्सन कोफिसिएन्टले त्यसमा अलिकति काम गर्न सक्दैन है। त्यसपछि क्वालिटीको जुन कुरा छ त्यो चाहिँ हाम्रो स्पियरम्यान्स र्याङ्क रिलेसनबाट चाहिँ के गर्न सकिन्छ त, एउटा त्यसलाई क्वालिटेटिभ कुरालाई चाहिँ क्वान्टिटेटिभ भ्यालु अनुसार डिस्क्राइब गर्न सकिन्छ। किनभने हामीले पुरानो भिडियोजहरुमा के भनेका छौं भन्दा स्ट्याटिस्टिक्स भनेको क्वान्टिटेटिभ तरिकाले डिस्क्राइब गर्ने कुरा हो। हामी नम्बरको हिसाबमा के गर्छौं त, कुनै पनि कुरालाई डिस्क्राइब गर्छौं। सो यो क्वालिटीलाई पनि हामी के गर्छौं त, एउटा क्वान्टिटेटिभ हिसाबमा चाहिँ डिस्क्राइब गर्छौं हैन। जस्तै अब कोही मान्छे खुसी छ भने उसले धेरै काम गर्न सक्ला, कोही मान्छे दुखी छ भने उसले काम मजाले गर्न नसक्ला। यहाँ के भयो त, यदि मान्छे खुसी छ भने त्यसलाई खुसीलाई मैले एक्स भनेर माने भने, उसले काम गर्न सक्ने कुरालाई वाई भनेर माने भने, खुसी छ भने उसले धेरै काम गर्छ, दुखी छ भने उसले थोरै काम गर्छ। यो दुईटा भेरिएबल बीच मैले के देखाउन सके त, अब कोरिलेसनको कन्सेप्ट्सहरु लाउन सके हैन। यिनीहरु बीच कस्तो खालको रिलेसन छ भनेर त मैले देखाउन सके नि। हो, यो क्वालिटीलाई नै क्वान्टिटीमा कन्भर्ट गर्ने काम केले गर्ने रहेछ त, स्पियरम्यान्स र्याङ्क कोरिलेसनले त्यो काम गर्ने रहेछ। अब जेनरल हाम्रो नियमहरु, जुन कोरिलेसनको नियमहरु लाग्छ, त्यो लगभग सबै कुराहरु यहाँ लागू नै हुन्छ। अब पोजिटिभ हुन सक्छ हैन, एउटा क्वान्टिटी बढ्दा अर्को बढ्नु, पोजिटिभ कोरिलेसन लाग्न सक्यो, अथवा एउटा क्वान्टिटी घट्दा अर्को क्वान्टिटी बढ्ने, एउटा क्वान्टिटी बढ्दा अर्को क्वान्टिटी घट्ने, त्यसरी अपोजिट अथवा नेगेटिभ कोरिलेसन्सहरु पनि लाग्न सक्यो। यो फर्मुला अब के होला त, यसलाई क्याल्कुलेसन गर्न सक्ने भन्ने कुरा स्ट्याटिस्टिक्स आफैमा सरप्राइजिङ छ। किन भन्दाखेरि क्वालिटीको कुरा गरिरहेछ, एउटा ब्युटीलाई पनि न्युमेरिकल भ्यालु दिने कुरा भइरहेछ यहाँ है। हो, त्यो अलिकति जे बुझ्नु पर्ने हुन्छ। यहाँनिर धेरै भित्री कुराहरू एनालाइसिस गरेर मात्रै यो फर्मुलाहरू निकाले हो र यसको बारेमा तपाईलाई फर्दर डिस्कसन गर्न मन लाग्यो कि कसरी यो कुराहरू निक्ल्यो भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यहाँनिर हामीले जेनरली स्पियरम्यान्स र्याङ्क कोरिलेसनलाई चाहिँ रोले डिनोट गर्छौं। सरी हल्का पीलाई स्वाट्ट घुमाउने है, अथवा जेनरली क्यापिटल आर ले पनि डिनोट गर्न सक्छौं। फर्मुला के हो भन्दा रो इज इक्वल्स टु 1 माइनस 6 टाइम्स समेसन अफ डी स्क्वायर डिवाइडेड बाई n इन्टु n स्क्वायर माइनस 1 भनेर आउँछ। अब यहाँनिर हरेक टर्महरु बुझ्न जरुरी छ। जस्तै यहाँनिर डी भनेको के हो त, डिफरेन्स, मैले डिफ लेखे, डिफरेन्स बिट्विन र्याङ्क्स। डी ले चाहिँ डिफरेन्स बिट्विन र्याङ्क्स भनेर जनाउँछ। अब डी इज इक्वल्स टु के हुन्छ त, R1 माइनस R2 भनेर हामीले झिक्ने काम गर्छौं। र n भनेको चाहिँ नम्बर अफ पेयर अब्जर्भेसन्स। अब तपाईलाई दिमागमा एउटा क्वेशन आउन सक्छ,
जस्तै यहाँ किन यो नम्बर अफ पेयर अब्जर्भेसन्स लेख्यो होला, अघिसम्म त हामीले एउटैमै क्यालकुलेसन गरिरहेको थियौँ, दुईवटा भेरिएबल लियौँ, दुईवटामा क्यालकुलेट गऱ्यौँ। यहाँनिर त अब एउटा नम्बर अफ पेयर अब्जर्भेसन्स भनिरहेछ। किनभने जब कुनै क्वालिटीको कुरा आउँछ नि, जस्तै ब्युटीको कुरा आएर ल, एउटा मात्रै मान्छे पृथ्वीमा छ भने हि इज द मोस्ट ब्युटिफुल भनेर भन्न मिल्छ त। ब्युटी त एउटा कम्पेरिजनको कुरा हो नि त, होइन? कुनै कुरा एउटा भन्दा अर्को भन्दा ब्युटिफुल हुन सक्छ, होइन? एब्सोल्युट ब्युटी भनेर त भन्न सकिँदैन नि, एब्सोल्युट अनेस्टी पनि भन्न सकिँदैन। यो मान्छे चाहिँ त्योभन्दा अनेस्ट छ है, हो त्यसरी भनिन्छ। त्यसैले यहाँ एउटा कम्पेरिजन जस्तो गरेर यस्तो चाहिँ निकाल्न सकिन्छ, एउटा कोरिलेसन निकाल्न सकिन्छ भन्ने कुरा हो। त्यही भएर एउटा पेयर अब्जर्भेसन्स, मिनिमममा एउटा पेयर अब्जर्भेसन्स हामीलाई जरुरी हुन्छ। किनभने हामी के गरिरहेछौँ, क्वालिटेटिभ कुरा गरिरहेछौँ। क्वालिटेटिभ कुरा गर्दाखेरि के हुनुपर्छ, कम्पेरिजन हुनुपर्छ। कम्पेरिजन भइसकेपछि हामीलाई थाहा हुन्छ कि यिनीहरू बिच कस्तो खालको रिलेसन रहेछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। अब ऱ्याङ्क भनेको चाहिँ के हो भन्दा, जस्तै हाम्रो रोल नम्बर 1, रोल नम्बर 2, रोल नम्बर 3 भनेर हामी भन्थ्यौँ नि, होइन? त्यसै गरी के हो भन्दा सोच्नुहोस् कि कुनै कुरालाई ट्याग लाए जस्तो, जस्तै मोर ब्युटिफुललाई हामीले 10 मा 10 दिए जस्तै हो, सबैभन्दा अग्लीलाई हामीले 1 दिए जस्तै कुरा हो। अथवा तपाईँले मोस्ट ब्युटिफुल कुरालाई 1 दिन सक्नुहुन्छ, अग्ली कुरालाई 10 दिन सक्नुहुन्छ, त्यो तपाईँमा निर्भर कुरा हो। तर हामी एउटा सर्टेन स्पेसिफिक पाथ फलो गरौँ, यस्तो गरौँ कि जे राम्रो कुरालाई धेरै पोइन्ट्स दिउँ, नराम्रो कुरा अथवा थोरै भ्यालु छ भने त्यसलाई थोरै पोइन्ट्स दिउँ। एउटा एप्रोचमा जाउँ, नभए धेरै कन्फ्युजनहरू आउन सक्छ। ऱ्याङ्क भनेको बुझ्नुहोस् कि यति कुरा हो कि जस्ट तपाईँले एउटा ट्याग दिइराख्नु भएको छ कि कसैले 10 रहेछ भनेर देख्यो भने यो मान्छे चाहिँ धेरै अनेस्ट रहेछ, यो मान्छे धेरै ब्युटिफुल रहेछ, होइन? हो त्यस्तो कुराहरू बुझ्नुपर्ने हुन्छ। ठिक छ। अब कसरी कम्प्युट गर्न सकिन्छ होला त? स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट, आरसिसी रिइन्फोर्स कन्क्रिट सिमेन्ट पनि हुन्छ, यहाँ चाहिँ ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट हो है। कसरी क्यालकुलेट गर्न सकिन्छ भन्दा, एक्चुअल ऱ्याङ्क्स गिभन, हामी एकैछिनमा यसको एउटा एक्जाम्पल गरेर हेर्छौँ, सबै कुरा क्लियर भइहाल्छ। एक्चुअल ऱ्याङ्क्स आर गिभन हो त्यति बेला है। दोस्रो भनेको कति बेला, वेन ऱ्याङ्क्स आर नट गिभन, वेन ऱ्याङ्क्स आर नट गिभन हो, यो एउटा कुरा भयो। त्यसै गरी तेस्रोमा के छ त, रिपिटेड ऱ्याङ्क्स भनेर छ। यो तीनटा कन्डिसनहरूमा चाहिँ हामीले ऱ्याङ्क कोरिलेसन कोफिसियन्टहरू क्यालकुलेट गर्छौँ। अब तीनटैमा कसरी क्यालकुलेसन गर्न सकिन्छ होला भन्ने कुराहरू चाहिँ हामी यहाँनिर हेर्दैछौँ। पहिलो कन्डिसन फुलफिल गरौँ, पहिलो र सायद दोस्रो कन्डिसनहरू यहाँनिर हामी यो भिडियोमा गरौँ। त्यसपछि रिपिटेड ऱ्याङ्क्सको चाहिँ अर्को भिडियोको लागि हामीले राख्छौँ है। रिपिटेड ऱ्याङ्क्स अलिकति बुझ्न जरुरी छ, थोरै सानो डिटेलिङहरू छ, त्यो डिटेलिङ बुझ्न अलिक अप्ठ्यारो हुनसक्छ। पहिलो हाम्रो केस 1 भनेको के छ, वेन एक्चुअल ऱ्याङ्क्स आर गिभन, वेन एक्चुअल ऱ्याङ्क्स आर गिभन, जब ऱ्याङ्कै दिएको छ, होइन? सबै कुरा दिएकै छ भने त्यति बेला कसरी क्यालकुलेट गर्नुहुन्छ त भन्दा, पहिलो कुरा क्यालकुलेट डी, डी को भ्यालु क्यालकुलेट गर्नुहुन्छ अथवा डिफरेन्स बिट्विन 2 ऱ्याङ्क्स क्यालकुलेट गर्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ, क्यालकुलेट डी स्क्वायर, अब डी लाई स्क्वायर गर्ने त हो। त्यसपछि के गर्नुहुन्छ, त्यसपछि क्यालकुलेट सम अफ डी स्क्वायर। यति क्यालकुलेट गरिसकेपछि त तपाईले मजाले के गर्न सक्नुहुन्छ त, क्यालकुलेट गर्न सक्नुहुन्छ, हैन? यो एउटा कुरा भयो। यसपछि अर्को मैले केस 2 पनि यहीँनेरि लेखेँ र त्यसपछि हामीले ठ्याक्कै एक्जाम्पलहरू हेर्छौँ है। केस 2 मा के छ त हाम्रो कुरा भन्दा, ऱ्याङ्क्स आर नट गिभन। अब ऱ्याङ्क मजाले दिएको छैन, ऱ्याङ्क्स आर नट गिभन, ऱ्याङ्कहरू दिएको छैन, पहिले नै डेटामा तपाईले यो यस्तो हो है भनेर दिएको छैन भने त्यति बेला के गर्नुहुन्छ त, कसरी चाहिँ अब ऱ्याङ्क क्यालकुलेट गर्नु पर्यो। हामीले ऱ्याङ्क क्यालकुलेट गर्नको लागि के गर्छौँ, मैले अघि भने जस्तै एकदम राम्रो कुरालाई धेरै ऱ्याङ्क दिनु होला, नराम्रो कुरालाई थोरै ऱ्याङ्क दिनु होला। ऱ्याङ्क दिनु भनेको एउटा इन्टेजर भ्यालु त्यसमा एसाइन गर्नु हो। हामी एक्जाम्पलमा त्यो कुरा पनि हेर्छौँ, कसरी इन्टेजर भ्यालु हामीले एसाइन गर्नुपर्छ भन्ने कुरा पनि हामी हेर्छौँ है। ल अब चाहिँ त्यसपछि त्यसरी ऱ्याङ्क भेटिसकेपछि तपाईले जस्ट के बाँकी रह्यो, जुन हाम्रो माथिको मेथड थियो
एक्चुअल र्याङ्क्स आर गिभन मेथड, र्याङ्क्स दिएको छैन, तपाईले र्याङ्कहरू दिनुहुन्छ, र्याङ्क दिएपछि तपाईले यो तीनटा क्याल्कुलेसन गरेर र्याङ्क अथवा कोरिलेसन कोएफिसिएन्टहरू भेट्न सक्नुहुन्छ। ल हामी आफ्नो एक्जाम्पलतिर जाउँ। अब के छ त भन्दा सपोज एउटा ब्युटी कन्टेस्ट भयो अरे है, ब्युटी कन्टेस्ट भयो, ब्युटी कन्टेस्टमा अब जजेसहरू बस्नु भएको छ, दुईजना जजेसहरू टक्क कुर्सीमा बस्नु भएको छ, क्वेसनहरू सोधिराख्नु भएको छ, अब के क्वेसनहरू सोध्नु भयो होइन। अब दुईटा जजेस हुनुहुन्छ, दुईटा जजेसले चाहिँ के गर्नुभयो त, अब 12 जना प्रतिस्पर्धी थिए। अब मिस नेपाल 2020 हुन लागिरहेछ, अब कसले चाहिँ पाउँछ होला त क्राउन भन्ने कुरा छ। 12 जना पार्टिसिपेन्ट्स बाँकी छन्। अब के गर्नुभयो त, जजेसहरूले सबै पार्टिसिपेन्ट्सहरूलाई र्याङ्क गर्दै जानुहुन्छ, र्याङ्क गरेर के गर्नु, खाममा हाल्नुभयो, रिजल्ट निस्क्यो फ्याक्टर। ल रिजल्ट निस्किसकेपछि के भयो त, कसले जित्यो होला भन्ने कुरा हो। कसै न कसैले त जितिहाल्छ नि, अभियसली कोही न कोही मिस नेपाल भयो होला। अब त्यहाँनिर त्यसपछिको प्रोग्राम सकियो, प्रोग्राम सकिसकेपछि यसो जजेसहरूले दिएको रिजल्ट हेऱ्यो, अरे यो रिजल्ट चाहिँ एक अर्कासँग कतिको मिल्दोजुल्दो छ भन्ने कुराहरू चाहिँ त्यहाँनिर हेर्न राखियो। अब होइन, त्यो दुईटा जजेसहरू बीच कतिको कोरिलेसन रहेछ अथवा कतिको तिनीहरूको बिहेभियरमा एउटा रिलेसन रहेछ भन्ने कुरा चाहिँ चेक गर्न सकिन्छ त्यहाँबाट पनि होइन। कोरिलेसनले दुईटा कुरा भयो यहाँनिर, एउटा त ब्युटी पेजेन्टमा को मिस नेपाल भयो त्यो भयो, अर्को हाम्रो जजेसहरूको बिहेभियर पनि कस्तो रहेछ, यिनीहरू एक अर्कासँग मिल्छन् कि मिल्दैनन्। किनभने त्यो पोइन्ट्स कसरी दिन्छ त मान्छेले भन्दा, कोही मान्छेको बिहेभियर हेरेर दिन्छ, र त्यो बिहेभियर हेरेर उसले दिन्छ भनेपछि कसैलाई त्यही बिहेभियर मन पर्न सक्छ, कसैलाई मन पर्न सक्दैन होइन। यसरी के हुने भयो त भन्दा हामीले 2-3वटा कुराहरू चाहिँ थाहा पाउन सक्ने भयौँ। सो अब प्रब्लमतर्फ जाउँ। पहिलो के छ त भन्दा 12 जना पार्टिसिपेन्ट छन् है, 12 जना पार्टिसिपेन्ट छन्। अब यहाँनिर हाम्रो जज 1 हुनुहुन्छ है, दोस्रो हुनुहुन्छ जज 2। अब जज 1 र जज 2, अब 12 जना पार्टिसिपेन्ट्स 3 4 1 5 2 10 9 सरी यहाँनिर 6 9 8 7 12 11 यस्तो पोइन्ट्सहरू दिनुभयो। अब सोच्नुहोस् कि 12 जना पार्टिसिपेन्ट्सहरूले यसरी पोइन्ट्स दिनुभयो। अर्को चाहिँ यहाँ 6 10 अनि 12, त्यसपछि 3 9 2 5 8 7 यहाँनिर 4 1 र 11 भनेर छ। ल 12 जना पार्टिसिपेन्ट्सहरू हुनुभयो। अब जज 1 र जज 2 ले रिजल्ट दिनुभयो यहाँनिर हैन। यहाँनिर अब के भयो त, र्याङ्क्सहरू दिएको भयो। यहाँनिर अगाडि नै के आयो त, र्याङ्क्सहरू दियो। कोही मान्छेलाई उसको ब्युटी अनुसार, उनीहरूको एजुकेसन अनुसार, सबै कुरा अनुसार के दिनुभयो त, पोइन्ट्सहरू दिनु भनेको त त्यही हो। जस्तै कुनै सिङ्गिङ कन्टेस्ट हेरिराख्नु भएको हुन्छ, कसैले 9 पोइन्ट भनेर दिन्छ नि, 9 पोइन्ट दिनु भनेको उसको सिङ्गिङ अनुसार के भयो त, उसलाई पोइन्ट्स दिएको। 9 पोइन्ट्स दिनुको मतलब के हो त, उसले धेरै राम्रो सिङ्गिङ गर्यो हैन, क्वालिटीको कुरा आयो नि हो। सिधै यहाँनिर के दियो त, र्याङ्कको कुरा चाहिँ यहाँनिर आइसक्यो। त्यही भएर यसलाई के भनिन्छ, सिन्स यहाँनिर हाम्रो क्वेसन चाहिँ के आउन जान्छ भने, वाट इज द डिग्री अफ एग्रिमेन्ट बिट्विन द जजमेन्ट अफ टु जजेस। के यो दुईटा जजेसहरूको जुन एउटा के भनिन्छ रिजल्ट छ अथवा जुन एउटा पोइन्ट्सहरू दिएको छन्, त्यो पोइन्ट्सहरूसँग चाहिँ एग्रिमेन्ट कतिको हुन सकिन्छ हैन, कतिको डिस्प्यारिटी छ अथवा एक अर्कासँग कतिको मिल्या छैनन् भन्ने कुराहरू यहाँबाट हामीले क्याल्कुलेट गर्न सक्छौँ है। यहाँनिर अब एग्रिमेन्ट के क्याल्कुलेट गर्नुपर्ने छ, डिग्री अफ एग्रिमेन्ट क्याल्कुलेट गर्नुपर्ने छ। ल डिग्री अफ एग्रिमेन्ट क्याल्कुलेट गर्नको लागि के गर्नु पर्यो, यहाँनिर हामी सानो टेबल बनाउँछौँ। यतापट्टि हाम्रो पार्टिसिपेन्ट्स प्रतिस्पर्धीहरू हुनुहुन्छ, यतापट्टि के भयो त, र्याङ्क्सहरू लेख्यौँ हामीले। एउटा भयो जज 1 है, जज 1 को र्याङ्कलाई R1 मानौँ। अर्को भयो जज 2, र्याङ्क R2 भयो। त्यसपछि हामीले क्याल्कुलेट गर्नुपर्ने D = R1 - R2, त्यसपछि D²। ल यति कुराहरू चाहियो। अब कतिजना पार्टिसिपेन्ट्स हुनुहुन्छ, 12 जना। 1 2 3 4 5 6 यहीँनिर लेख्नु मलाई, 1 2 3 4
5 6 7 8 9 10 11 12 ल 12 जना पार्टिसिपेन्ट्स र उहाँहरूलाई दिएको र्याङ्कहरू 3 र 6 4 र 10 1 र 12 5 र 3 2 र 9 10 र 2 6 र 5 9 र 8 8 र 7 4 7 र 4 12 1 11 11 हैन 12 1 11 11 छ ल यति कुरा भेटियो यो चाहिँ र्याङ्कहरू भयो अब डी क्याल्कुलेट गरौँ 3 - 6 भनेको -3 आयो 4 - 10 भनेको -6 1 - 12 भनेको -11 5 - 3 भनेको 2 2 - 9 भनेको -7 10 - 2 भनेको 8 1 1 1 भयो यहाँ 3 आयो यहाँ 11 आयो यहाँ 0 आयो अब अर्को काम भनेको स्क्वायर क्याल्कुलेट गर्ने यहाँ 9 भयो 36 121 4 49 64 1 1 1 9 121 0 अब समेसन डी भनेको कति आउँछ 11 3 14 15 16 17 17 र 8 भनेको 25 भयो यहाँनिर यतापट्टि माइनस मात्रै छ 9 7 16 यहाँनिर 9 7 16 भयो यहाँनिर 8 पनि रहेछ है 8 11 22 25 भयो ल 25 र यहाँनिर 18 19 20 26 29 यहाँनिर हाम्रो क्याल्कुलेसन -9 -20 यहाँनिर कति भयो त -20 -20 + 2 भनेको -18 -18 र 7 भनेको -25 भनेपछि यहाँनिर 0 आउने रहेछ अनि यहाँनिर डी स्क्वायर भनेको कति आउँछ त भन्दाखेरि क्याल्कुलेसन गर्दाखेरि यो भनेको 416 आउन गयो है 416 आइपुग्यो ल सबै कुराहरु रेडी भयो अब हाम्रो के क्याल्कुलेट गर्नु पर्यो स्पियरमेन्स के हुन्छ त भ्यालु 1 - 6 समेसन डी स्क्वायर डिवाइडेड बाइ n इन्टु n स्क्वायर -1 कतिवटा अब्जर्भेसन्स छ 12 वटा 1 - 6 इन्टु 416 डिवाइडेड बाइ 12 12 स्क्वायर -1 यो भ्यालु कति आउने रहेछ त यहाँ 1 - 1.45 आयो यहाँनिर -0.45 आउन गयो अब यसलाई जज गर्ने तरिका भनेको हाम्रो कार्ल पियर्सन्समा जस्तै हो पहिलो कुरा त माइनस आयो भनेपछि नेगेटिभ कोरिलेसन भयो 0.45 आयो भने चाहिँ मोडरेट छ जस जजेसहरुको एउटा जुन एउटा के भन्छ त्यसलाई जस पोइन्ट्स दिने है पोइन्ट्स दिने जुन कुरा छ अथवा जज गर्ने कुरा छ थोरै डिफरेन्ट छ भन्न खोजे हो हैन माइनस आउने बित्तिकै तपाईले के बुझ्नु पर्यो पहिलो कुरा भन्दा एउटाले धेरै दियो भने अर्कोले थोरै दिन्छ हो यो कुरा चाहिँ दिमागमा सेट गर्नु माइनस आउने बित्तिकै एउटाले धेरै पोइन्ट्स दियो भने अर्कोले थोरै पोइन्ट्स दिन्छ 0.45 आउनुको मतलब के भयो त जुन पोइन्ट्सहरु हुन्छ नि एउटाले धेरै दिँदा अर्कोले थोरै दिन्छ तिनीहरु बीचको डिफरेन्स चाहिँ धेरै छैन है भन्न खोजे हो एउटाले 7 दियो भने अर्कोले 5 देला अर्कोले यसले 1 दियो भने यसले 3 देला के एउटाको घटिरहेछ अर्कोको बढिरहेछ नि हैन जस्तै यहाँनिर 7 बाट 10 भयो रे 7 बाट 10 भयो भने उसको के भयो त घटिरहेछ बढ्यो यतापट्टि घट्यो हैन हो त्यस्तो हुन सक्छ तर यिनीहरु बीचको डिफरेन्स चाहिँ थोरै छ मोडरेट छ भन्न खोजे हो है हो यसलाई के लेख्नु पर्यो त यहाँनिर हामीले अन्तिममा के लेख्न सक्नु पर्छ वी कन्क्लुड दैट यिनीहरु बीच अथवा जजेस को एग्रीमेन्ट बिट्विन द टु जजेस इज मोडरेट एन्ड अपोजिट डाइरेक्सन उल्टो डाइरेक्सनमा छ भन्न खोजे हो ठीक छ यो एउटा क्वेशन भयो अब सपोज तपाईहरुलाई चाहिँ के दियो भन्दा दुईटा भ्यालुजहरु दियो मैले यहाँ भ्यालुजहरु लेख्छु यतापट्टि x यतापट्टि y छ यहाँनेरि 85 त्यसपछि 91 यहाँनेरि 56 अनि 72 95 72 95 76 89 51 59 90 51 59 अनि 90 ल
यति भ्यालुजहरु भयो अनि y को भ्यालुजहरु के छ त हामीसँग 18.3 20.8 16.9 अनि 15.7 19.2 अनि 18.1 17.5 14.9 18.9 15.4 ल x र y को भ्यालुजहरु भयो अब यो प्रब्लम भनेको के भयो त यहाँ र्याङ्क्सहरु दिएको छैन यहाँनेरि केही जजमेन्टहरु त भएको छैन हैन अब यहाँनेरि हामीले के स्टार्ट गर्नु पर्यो सुरुमा र्याङ्क क्याल्कुलेसनबाट स्टार्ट गर्नु पर्यो र्याङ्क क्याल्कुलेसन हामीले कसरी गर्छौं होला भन्दा सपोज गरौँ R1 ले चाहिँ हाम्रो x को र्याङ्क जनाउँछ भने सबसे हाईएस्ट भ्यालु जुन छ हैन हाईएस्ट भ्यालुलाई 1 लेख्दियौ र लोएस्ट भ्यालुलाई त्यसरी नै भ्यालु बढाउँदै जाउँ सबसे हाईएस्ट भ्यालु यहाँनेरि के छ 95 छ यसलाई 1 दिए मैले त्यसपछि आउँछ 91 यसलाई मैले 2 दिए है त्यसपछि आउँछ 90 यसलाई मैले 3 दिए त्यसपछि आउँछ 89 यसलाई मैले 4 दिए हैन त्यसपछि अर्को भ्यालु भनेको 85 आयो ल 85 लाई मैले कति दिए त 5 भनेर दिए त्यसपछि 85 पछि के आउला त यहाँनेरि यसो हेर्नु त 85 पछि आउँछ 76 हो ठीक छु म 76 ल 6 भयो यो 6 भयो त्यसपछि 72 यहाँनेरि 7 भयो अनि 72 पछि के आउँछ त 56 59 छ 7 भयो यो 8 भयो यो 9 भयो र 51 भनेको चाहिँ 10 भयो यो भनेको हाम्रो लोएस्ट भ्यालु रहेछ अब y को लागि R2 भनेर सपोज गरौँ सबैभन्दा हाईएस्ट भ्यालु यहाँनेरि कति छ त भन्दाखेरि 20.8 छ ल 1 दिउँ 20.8 पछि अर्को भ्यालु भनेको 19.2 दोस्रोमा चाहिँ यसलाई 2 दिउँ 19.2 पछि 18.9 यसलाई 3 दिउँ त्यसपछि 18.9 पछि 18.3 छ यसलाई 4 दिउँ 18.3 पछि 18.5 छ यसलाई 5 त्यसपछि अर्को भनेको यहाँनेरि 17.5 छ यसलाई 6 भनेर दिउँ हैन 17.5 छ त्यसपछि 16.9 छ यसलाई 7 भनेर दिउँ त्यसपछि अर्को भ्यालु भनेको 15.7 छ यसलाई 8 भनेर दिउँ त्यसपछि 15.4 छ 9 दिउँ 14.9 10 भयो ल यसरी R1 र R2 हामीले गर्यौं यहाँनेरि ठीक छ हाम्रो के आएछ त र्याङ्क्स 54219772654610108339 ल काहीँनेरि मिस्टेक भयो भने तपाईहरुले भन्नु होला है मलाई अब d क्याल्कुलेट गर्नु पर्यो d भनेको R1 R2 हो अब त सजिलै भेट्न सकिहाल्नुहुन्छ 5 - 4 भनेको 1 2 - 1 भनेको 1 9 - 7 भनेको 2 7 - 8 भनेको 1 1 - 2 भनेको -1 6 - 5 भनेको 1 4 - 6 भनेको -2 10 10 0 8 3 5 यहाँनेरि 9 8 7 6 भनेपछि समेसन d भनेको कति आउला 1 + 1 2 2 2 4 यहाँनेरि आउँदा 5 5 - 1 भनेको 4 4 + 1 भनेको 5 5 - 2 भनेको 3 3 + 5 भनेको कति आउँछ यहाँनेरि 8 आउँछ यहाँनेरि हाम्रो 7 - 8 भनेको -1 छ है सो -1 - 1 - 2 0 भयो 1 2 3 भयो 3 - 2 भनेको 1 1 + 5 भनेको 6 6 - 6 भनेको 0 ल यो एउटा भयो त्यसपछि अर्को हामीले क्याल्कुलेसन गर्नु पर्यो d स्क्वायर है d स्क्वायर भने चाहिँ कति हुन्छ यहाँनेरि 1 नै भयो यो पनि 1 नै भयो यो 4 भयो 1 भयो 1 1 यहाँनेरि 4 0 25 36 भयो म्हणजे समेसन d स्क्वायर भनेको यहाँनेरि कति आउँछ भन्दा 74 आउँछ र नम्बर अफ अब्जर्भेसन्स कति छ पेयरमा 1 2 3 4 10 वटा छ हैन 10 वटा भयो n को भ्यालु कति भयो त 10 भयो भनेपछि रो भनेको 1 - 6 समेसन d स्क्वायर डिवाइडेड बाइ n स्क्वायर -1 आउने भयो 1 - 6 * 74 डिवाइडेड बाइ n भनेको 10 10 स्क्वायर -1 आइपुग्यो अनि अब यो भ्यालु हाम्रो
कति आउँछ होला त भन्दा 990 माइनस 444 डिभाइडेड बाई 990 भनेको कति आयो त 0.55 आयो। अब प्लस भ्यालु आयो। पहिलो कुरा प्लस पोजिटिभ कोरिलेसन आयो। पोजिटिभ कोरिलेसन आउनुको मतलब के भयो त एउटा भ्यालु बढ्दा अर्को भ्यालु पनि बढ्दै बढ्दै नै जान्छ। ठीक छ, एउटा भ्यालु बढ्यो भने अर्को भ्यालु बढ्छ, एउटा भ्यालु घट्यो भने अर्को भ्यालु पनि घट्छ। तर कसरी बढ्ने घट्ने काम हुन्छ भन्दा एउटा मोडरेट हिसाबमा हुन्छ। 0.55 भनेको एउटा भ्यालु बढ्यो भने अर्को भ्यालु थोरै मात्रै बढ्छ, एउटा भ्यालु घट्यो भने अर्को भ्यालु थोरै मात्रामा मात्रै के हुन्छ त घट्ने काम हुन सक्छ हैन। के भयो त मोडरेट डिग्री अफ कोरिलेसन छ भन्ने कुरा यहाँनेरि बुझ्नु पर्ने हुन्छ। ठीक छ, यही हो मेन कुराहरू भनेको। हामीले यहाँनेरि दुईटा कुराहरूको बारेमा डिस्कस गर्यौं। थोरै यहाँनेरि हामीले स्पियरम्यान्स कोरिलेसन कोफिसिएन्टको बारेमा हेर्यौं। यो चाहिँ क्वालिटेटिभ कुराहरूसँग डिस्कसन गर्न चाहिने रहेछ। फर्मुला हेर्यौं र के कुरामा युज गर्न सकिन्छ अथवा कन्डिसन्सहरू के छ, केसेसहरू के छ। दुईटा केसको कुरा गर्यौं। एउटा एक्चुअल र्याङ्क्स आर गिभन र वेन र्याङ्क्स आर नट गिभन। एक्चुअल र्याङ्क दिएको छ भने तिनीहरूको डिफरेन्स क्याल्कुलेट गर्ने, र्याङ्कहरूको स्क्वायर क्याल्कुलेट गर्ने, सम गर्ने, फर्मुला लाउने। र्याङ्क्स दिएको छैन भने कुनै एउटा र्याङ्क मेथड युज गर्ने, कि त हाइएस्ट भ्यालुलाई सबसे कम र्याङ्क दिने अथवा सबसे धेरै र्याङ्क दिने, कुनै एउटा मेथड एप्लाई गर्ने, त्यहाँ अनुसार क्याल्कुलेट गर्ने हो हैन। यो दुईटै प्रब्लममा हामीले त्यही काम गर्यौं र अगाडिको जुन कोरिलेसनको रिलेसनको तरिका हामी युज गर्थ्यौं त्यही रिलेसनको तरिकाले काम गर्ने हो। ठीक छ, त यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुलाई पनि केही कुरामा कन्ट्रिब्युट गर्न मन छ, मलाई पनि यो सब्जेक्टहरु चाहिँ राम्ररी थाहा छ, मलाई बुझाउन मन छ, अरूलाई सायद म अझै राम्ररी बुझाउन सक्थे होला जस्तो लाग्छ भने हामीलाई यही नम्बरमा कल गर्नु होला अथवा हामीले कमेन्ट सेक्सनमा कमेन्ट गरे पनि हुन्छ, फेसबुक पेजमा मेसेज गरे पनि हुन्छ हामीलाई है। सो थ्यांक यू फर वाचिङ।